सुन्दर, शान्त र शालीन देश नेपाल। नेपालको प्रशासनिक विभाजन अन्तर्गत पर्ने प्रदेश नम्बर 4 को पर्वत जिल्लामा अवस्थित एउटा सुन्दर गाउँ हो बाजुङ। सुन्दर हिमालहरूको समीपमा रहेको यो मोदी गाउँपालिका वडा नम्बर 5 अन्तर्गत पर्ने र साबिक बाजुङ गाउँ विकास समिति अन्तर्गत पर्ने एउटै विशाल गाउँ हो बाजुङ। हेर्दा पनि सुन्दर र रमाइलो लाग्ने यो बाजुङ गाउँ भुपी शेरचन राजमार्गको पातिचौर खण्डमा पनि पर्दछ। शिरमा मुसी रानीको लेख र आँगनमा मोदी खोलाको समीप रहेको यो बाजुङ गाउँ अत्यन्तै सुन्दर छ, प्राकृतिक हिसाबले पनि सम्पन्न छ। साबिक बाजुङ गाउँ विकास समिति अन्तर्गतको 9 ओडा समेटिएको यो एउटै गाउँ पनि हो। जनसङ्ख्याको हिसाबले पर्वत जिल्लाको ठुलो गाउँ अन्तर्गत पर्ने यस बाजुङ गाउँमा करिब 5,000 जनसङ्ख्या रहेको छ। जातीय अवस्थितिमा क्षेत्री, ब्राह्मण, ठकुरी, गुरुङ, मगर, दलित समुदायको बसोबास रहेको छ। मानव सभ्यताको विकास सँगसँगै बाजुङ गाउँले पनि विभिन्न कालखण्डहरू पार गर्दै आयो। त्यसैको अवशेषको रूपमा अहिले पनि बाजुङ गाउँमा निर्माण हुने यी घरहरूले प्राचीनता झल्काउने गर्छ। पौराणिक हिसाबले नै निर्माण गरिने यी घरहरू कतै ढुङ्गाले, कतै खरले त कतै जस्ताले छाउने गरेको पाइन्छ। करिब 60% जमिन कृषि योग्य रहेको यस बाजुङ गाउँमा समुद्री सतहदेखि 900 मिटरको उचाइबाट 1800 सम्मको उचाइमा यहाँका जमिनहरू अवस्थित छन्। त्यसैले यस बाजुङ गाउँमा मध्य पहाडी र भित्री मधेसमा हुने सबै खाले अन्न बालीको उत्पादन राम्रो हुने गर्छ। धान, कोदो, मकै, गहुँ जस्ता अन्न बालीहरूलाई यहाँका कृषकहरूले प्रमुख बालीको रूपमा लिएको पाइन्छ। पोखराबाट नजिक रहेको गाउँ भए पनि बाजुङ गाउँको कृषि कार्य भने परम्परागत शैलीमा नै सम्पन्न गरिँदो रहेछ। मकैका आँकुराहरूसँग स्वप्निल सपना देख्ने बाजुङवासी असारको रोपाइँलाई भने उत्सवकै रूपमा लिने गर्छन्। मिलीजुली काम गर्नु, परमा लगाएर सिम, टारी र दोयलमा खेत रोपाइँ गर्नु बाजुङवासीको कृषि परम्परा नै भएको छ। कोदो पनि यहाँको अर्को मुख्य खेती हो। त्यसैले खेतहरूमा धान र बारीहरूमा कोदो रोप्ने गरिन्छ। प्रकृतिले असाध्यै माया गर्ने बाजुङ गाउँमा अब भने बर्खे रोपाईँ सम्पन्न भइसकेको छ। यहाँका बुढापाकाहरू भन्ने गर्छन्, खेती लगाउन भन्दा जोगाउन गाह्रो हुन्छ। त्यसैले मकै पाक्ने बेलामा बाँदरहरूको प्रकोपले गर्दा बुढापाकाहरू बाँदरको धरालो बस्ने गर्छन्। बर्खे खेती सम्पन्न भइसकेपछि भने यहाँका बासिन्दाहरूको दिनचर्या यसरी नै बित्ने गर्छ। जङ्गलबाट दाउरा ल्याउनु, खेती वस्तुहरूको स्याहार सम्हार गर्नु र आफूलाई चाहिने अन्न बालीको जोहो गर्नु यहाँका बासिन्दाको दिनचर्या नै हुने गर्छ। श्रावण महिनाको सुरुवात सँगसँगै बाजुङ गाउँलाई हरियो रङले ढाकेको हुन्छ। विशेष गरी बारी र टारीहरूमा धान, मकै, कोदो को हरियालीले गर्दा पनि प्रकृति पुरै हरियो देखिएको हो। कृषकहरूको बाहुल्यता
र प्रकृतिलाई देवता मान्ने चलनले पनि हरियो देवताको पूजा गर्ने गरिन्छ। बाजुङ गाउँमा जातीय विशिष्टता र जातीय सद्भावपूर्ण बसाइरहेकोले यहाँ प्रकृतिदेखि आफूले मान्ने कुलधर्म, आफूले मान्ने जातीय संस्कारहरूलाई समान रूपमा फुल्न दिएको पाइयो। साउन महिनामा गरिने यस पर्वलाई हरेलो भनिन्छ। खेतीबालीमा किरा नलागोस्, खेतीबाली राम्रो होस् भन्ने उद्देश्य र चाहना अनुरूप आफ्ना खेतहरूमा हरेलो गर्ने गरिन्छ। हरेलोको पूजा सम्पन्न भएपछि बल्ल गोडमेलको कार्य सुरु हुन्छ। महिला दिदीबहिनीहरू मिलेर परमा लगाएर कोदो धान गोड्ने कार्य सुरु गर्छन् बाजुङवासीहरू। सामाजिक सद्भाव जस्तै यस बाजुङ गाउँमा धार्मिक सहिष्णुता पनि रहेको छ। हिन्दू धर्मावलम्बीहरूको बाहुल्य रहेको यस गाउँमा हिन्दू सम्प्रदायका सबै देवी देवताहरूको मन्दिर निर्माण गरिएका छन्। मन्दिर निर्माण गर्नु, देवी देवताको पूजा आराधना गर्नु र यस्ता सांस्कृतिक धरोहरहरूको संरक्षण गर्नु यहाँका बासिन्दाहरूले आफ्नो कर्तव्य नै ठान्ने गर्छन्। गाउँ ठूलो भएका कारणले पनि हरेक टोल टोलमा आफआफ्नो आस्था अनुसारका देवी देवलहरू राखिएका छन्। हिन्दू सँगसँगै बौद्ध र इसाई धर्मावलम्बीहरूको पनि बसोबास रहेको यस गाउँमा यस शिवालयलाई भने सबैले श्रद्धा गर्ने गर्छन्। देवादिदेव महादेवको मूर्ति स्थापना गरिएको यस शिवालयमा जनै पूर्णिमा र महाशिवरात्रि लगायतका अन्य तिथिमा पूजा हुने गर्छ। बाजुङ गाउँको मध्यभागमा रहेको यस विशाल शिवालय निर्माणमा बाजुङवासीको विशेष योगदान रहेको छ। त्यसमा पनि हङकङमा रहनुहुने समाजसेवी दुर्गा घोतानेको विशेष पहलमा यस मन्दिरको जीर्णोद्धार गरिएको हो। श्रावण महिनामा पर्ने जनै पूर्णिमा यहाँ परम्परागत रूपमा नै चोखो निष्ठ बसेका ब्राह्मण पुरोहितहरूबाट जनै मन्तर्ने कार्य सम्पन्न हुन्छ। त्यसपछि भने आस्थाका आधारमा जनै फेर्ने र ताओ लगाउने गर्दछन्। बाजुङ गाउँमा रहेका बौद्ध सम्प्रदायका गुरुङ जातिले पनि आफ्नै संस्कार र परम्परा अनुसार आफ्ना पर्वहरू मान्ने गर्दछन्। श्रावण महिनामा पर्ने यस पर्वलाई गुरुङ भाषामा टोटे भनिन्छ। बाजा गाजा बजाएर गाउँको अनिष्ट र भूत प्रेतलाई लखेट्ने यस पर्वलाई गुरुङसँगै अन्य समुदायले पनि सद्भाव राख्ने गर्छन्। संस्कृतिको संरक्षणमा अब्बल दर्जामा रहेको यस बाजुङ गाउँ सांस्कृतिक सद्भाव, सामाजिक एकताले छुट्टै पहिचान निर्माण गरेको छ। गाउँमा सबै खाले समुदाय र सबै खाले चाडपर्वहरूलाई यहाँका बासिन्दाले समान रूपमा सम्मान गर्ने गर्छन्। बेला बखतमा बाजुङ गाउँमा मेला पर्व र महोत्सवहरू पनि सम्पन्न हुने गर्छन्। स्थानीय युवा क्लबले आयोजना गर्ने विशेष महोत्सव यहाँको विद्यालय प्राङ्गणमा भव्य हुने गर्छ। भलिबल खेल्नु, छेलो हाल्नु, डोरी तान्ने जस्ता खेलकुदले सुसज्जित यस मेलामा बाजुङ मात्र नभएर जिल्लाका विभिन्न ठाउँहरूबाट समेत मेला भर्न आउने गर्छन्। यातायातको दृष्टिकोणले बाजुङ गाउँलाई भूपी शेरसन राजमार्गले छोएको छ। राजमार्गमा पर्ने पातिचौर बजार पनि बाजुङ गाउँ अन्तर्गत पर्दछ। यसै पातिचौर बजारबाट साना तथा ठूला सवारीका साधनहरू बाजुङ गाउँका सबै टोलमा पुग्ने गर्दछन्।
पाती खोला र मोदी खोलाको दोभानमा रहेको यस पातीचौर बजार यस क्षेत्रको व्यापारिक केन्द्र पनि हो। बाजुङवासी मात्र नभएर छिमेकका गाउँहरूबाट समेत यहाँ किनमेलका लागि आउने गर्दछन्। विकासका दृष्टिकोणले मोटर बाटो र बिजुली पुगेको यस गाउँमा स्थानीय स्तरबाट ग्रामीण उद्योगहरू पनि सञ्चालन गरिएका छन्। गाउँघरमा आवश्यक हुने फर्निचर र घर निर्माणका सामग्रीहरू बाजुङ गाउँमा नै निर्माण गर्ने गरिन्छ। पक्की लोकमार्गले छोएको भए पनि बाजुङ गाउँको आन्तरिक सडक सञ्जाल भने ग्रामीण कृषि सडकै रूपमा रहेको छ। गाउँको सबै टोल र बस्तीहरूमा सडक सञ्जालले छोएको यस गाउँमा बाह्रै महिना यातायात सञ्चालन हुने गर्छ। पातीचौरबाट कच्ची कृषि सडक हुँदै बाजुङ गाउँका हरेक टोलमा पुग्ने यस्ता साना तथा ठुला गाडीहरू बाह्रै महिना सञ्चालन हुने गर्छन्, जसबाट बाजुङ गाउँवासीलाई सुविधा भने पुगेकै छ। संस्कार, संस्कृति र सामाजिक सद्भावले भरिपूर्ण विकास उन्मुख यस बाजुङ गाउँलाई प्राकृतिक हिसाबले पनि सुन्दर बनाएको छ। प्रकृतिका सबै स्वरूपहरू देख्न पाइने यस बाजुङ गाउँमा मौसम अनुसारका फुलहरू फुल्दा लाग्छ गाउँ दुलही जस्तै सिङ्गारिएको छ। नेपालको राष्ट्रिय फुल लाली गुराँस फुल्ने बेलामा भने वन जङ्गल नै मुस्कुराउने गर्छ यस बाजुङ गाउँमा। पर्वत जिल्लामा अवस्थित विभिन्न गाउँहरूमध्ये यो बाजुङ गाउँ प्रशासनिक हिसाबले पनि अग्रणी रहेको छ। सुविधा सम्पन्न स्वास्थ्य चौकी, हुलाक सेवा तथा अन्य सुविधा गाउँमै भएका कारणले पनि बाजुङ गाउँबाट बसाइ सर्नेहरूको संख्या भने न्यून रहेको पाइन्छ। बसाई सराईको चपेटामा नपरेको यस बाजुङ गाउँमा शिक्षाको स्तर पनि अत्यन्तै उच्च छ। लगभग 87% जनसङ्ख्या साक्षर रहेको यस बाजुङ गाउँको टोल टोलमा विद्यालयहरू निर्माण गरिएका छन्। प्राथमिकदेखि उच्च शिक्षासम्म हासिल गर्नका लागि यहाँका विद्यार्थीहरू अन्यत्र जानु पर्दैन। प्रशस्त कृषियोग्य जमिन भएका कारणले पनि बाजुङ गाउँमा नगदे बालीको पनि प्रचुर सम्भावना रहेको छ। प्राविधिक रूपमा सम्पन्न बनाउन सक्ने हो भने बाजुङ गाउँमा उत्पादित तरकारीको माग बढ्ने देखिन्छ। रासायनिक मलको कम प्रयोग गरेर उत्पादन गरिने यस्ता खाद्यान्नले मानव स्वास्थ्यमा पनि सकारात्मक प्रभाव पार्ने गर्दछ। तरकारी खेती सँगसँगै फलफुल खेतीको पनि यहाँ उत्तिकै सम्भावना रहेको छ। सुन्तला, कफी, नास्पती, बेलौती जस्ता फलफुलहरू यहाँ प्रशस्त उत्पादन हुने गर्छन्। फागुन चैतमा लगाइएका मकैहरू अब भित्राउने बेला भएको छ। बारीमा पाकेका मकैहरूलाई घरसम्म लगि परम्परागत रूपमा नै सुली बनाएर भण्डारण गर्ने चलन अहिले पनि बाजुङ गाउँमा रहेको छ। बाजुङ गाउँ कृषि जस्तै पशुपालनको लागि पनि अग्रणी गाउँ हो। प्रशस्त घाँसे पाखाहरू र डाले घाँसहरू हुने हुनाले यहाँ कृषि जस्तै पशुपालनलाई पनि मुख्य पेसाकै रूपमा लिने गरिन्छ। यहाँको कृषि कार्य र यहाँको पशुपालनलाई व्यवस्थित गर्न सक्ने हो भने पर्वत जिल्लाको विकासमा र देशकै विकासमा एउटा टेवा पुर्याउन सक्थ्यो भन्छन् यहाँका वृद्ध वृद्धाहरू।
प्रविधिको पहुँचभन्दा टाढा रहेको बाजुङ गाउँमा यदा कदा यहाँका कृषकहरूले प्राविधिक रूपमा सम्पन्न कृषि कार्य पनि गर्ने गर्छन्। बाजुङ गाउँको खोलाखेत नजिकै रहेको पाती खोलाको छेउमा अवस्थित एउटा ट्राउट फार्म भने व्यवस्थित रूपमा सञ्चालन गरेको पाइयो। उच्च पहाडी क्षेत्रबाट आएको चिसो पानीका कारणले पनि यहाँका ट्राउटहरू स्वास्थ्यका लागि उपयोगी रहेको छ। प्राचीन कालदेखि बसोबास गर्दै आएका बाजुङवासीले आफूलाई प्राकृतिक रूपमा निकै सम्पन्न बनाएका छन्। प्रकृतिको संरक्षण गर्नु र त्यसैबाट आफ्नो जीवनयापन गर्नु यहाँका बासिन्दाको दिनचर्या बनेको छ। बाजुङ गाउँको सिरानमा रहेको यो जङ्गलमा सबै खाले वनस्पतिहरू पाइन्छन्। आयुर्वेद उपचार पद्धतिमा उपयोगी हुने बहुमूल्य जडीबुटीहरू समेत पाइने यस घना जङ्गलमा वसन्तको बेलामा भने घुम्न लायक हुन्छ। जताततै जङ्गली फुलको सुन्दरता र सुगन्धले मनलाई आनन्दित तुल्याउँछ यस बेला। सतुवा, कुरिलो, तिते, टिमुर जस्ता बहुमूल्य जडीबुटीहरूको व्यापक उत्पादन हुने यस जङ्गललाई अहिले भने सामुदायिक वनको रूपमा संरक्षण गरेको पाइयो। परापूर्वकालमा मानव जीवन धान्नका लागि आवश्यक कन्दमूल समेत यसै जङ्गलबाट प्राप्त हुन्थ्यो भन्छन् यहाँका वृद्ध वृद्धाहरू। मानव प्रकृतिकै एउटा उपज हो। प्रकृति र मानव सँगसँगै हिँड्नुपर्छ र हिँड्छन् भन्ने मान्यताले यस बाजुङ गाउँमा राम्रै जरो गाडेको रहेछ। त्यसैले यहाँका बासिन्दाहरू प्रकृतिलाई असाध्यै नजिकबाट चिन्ने गर्छन् र माया गर्ने गर्छन्। अहिले पनि बाजुङ गाउँको यस जङ्गलमा उत्पादित जडीबुटी एवं वन पैदावारलाई व्यवस्थित गर्न सके राम्रै आम्दानी हुने थियो। माघी सङ्क्रान्ति लागेपछि यहाँका बासिन्दाहरू भने तरुल खन्न व्यस्त देखिन्छन्। मौसम अनुसारका जङ्गली फलफुल पनि यस जङ्गलमा प्रशस्त रूपमा पाइन्छन्। वर्तमान बाजुङ गाउँ विकासको नजिक रहे पनि आधुनिकताको आंशिक प्रभाव परे पनि परापूर्वकालमा यहाँका पुर्खाहरूको जीवनशैली फरक थियो भन्ने प्रमाणहरू अझै पनि यथावत रहेका छन्। बाजुङ गाउँबाट केही माथि रहेको यो क्षेत्र गोठ क्षेत्र हो। खुल्ला र फराकिलो जमिन र पारिलो जग्गा भएका कारणले पनि यो क्षेत्र गोठ व्यवस्थापनको लागि उपयुक्त भएको हुन सक्छ। अहिले पनि यस ठाउँमा गोठ छैन, तर गोठका भग्नावशेषहरू भने रहेका छन्। भैँसी, गाई र बाख्रा पाल्ने यी गोठ क्षेत्र पहिले गोठ राख्ने ठाउँ पुग्दैनथ्यो भन्छन् यहाँका पुराना गोठालेहरू। बाजुङ गाउँको ऐतिहासिकतालाई नियाल्ने हो भने मुसी रानीको लेखमा रहेको यस छटुडे दरबारको इतिहास बुझ्न जरुरी छ। 2200-2400 राज्यका बेलामा यस क्षेत्रमा पनि राजा रजौटाहरूले राज गर्दथे। अहिले पनि दरबारको वरिपरि तत्कालीन राजपरिवारले प्रयोग गर्ने भौतिक सुविधाका अवशेषहरू देख्न सकिन्छ। सुन्दर वन जङ्गल, ऐतिहासिक थाकथलो र संस्कार संस्कृतिले सुसज्जित यस गाउँलाई पर्यटन विकास गर्न सके बाजुङ गाउँको पहिचान स्थापित हुन सक्थ्यो। तर बढ्दो जनसङ्ख्या र आवश्यकता वृद्धिका कारणले यस क्षेत्रको वनहरू दिन प्रतिदिन फणारी भइरहेको छ। यसलाई रोक्नु अति आवश्यक देखिन्छ। सामाजिक सद्भाव, धार्मिक सहिष्णुता भएको यस बाजुङ गाउँमा
हिन्दू बौद्ध र इसाईहरूको धार्मिक अस्तित्व रहेको छ, जस अनुसार सबै सम्प्रदायले आफ्आफ्नै तरिकाले जीवनका सांस्कृतिक कर्महरू गर्ने गर्दछन्। गुरुङ जातिको बसोबास रहेको हुनाले बाजुङ गाउँमा बौद्ध परम्परा अनुसार राम्रा नराम्रा कार्यहरू सम्पन्न गर्ने गरिन्छ। गरदशा हेर्ने राम्रा नराम्रा कर्महरूलाई लामा गुरुहरूबाट सम्पन्न गराउने गुरुङ जातिको परम्परा रहेको छ। जन्मदेखि मृत्यु संस्कारलाई आफ्नै परम्परागत शैलीमा सम्पन्न गर्ने गुरुङ समुदायले मृत्यु संस्कारलाई भने बडो आस्थाको रूपमा सम्पन्न गर्ने गर्छन्। आफूले गरेका हरेक दान दानव्यका कुराहरू पितृले प्राप्त गर्ने विश्वासले गर्दा पनि यहाँका गुरुङहरू पैतृक कार्यमा भने धेरै नै आस्था राख्ने गर्छन्। जस अनुसार यस वृत्तचित्रका परिकल्पनाकार दुर्गा घोतानीका पिता स्वर्गीय नरबहादुर गुरुङको स्मृतिमा निर्माण गरिएको यो छोर्तेनमा आफ्ना सन्तानहरूले आएर यसरी धूप धैर गर्ने गर्छन्। यसै गरी बौद्ध जस्तै इसाई धर्मावलम्बीहरूले पनि आफ्ना परम्परा अनुसार आफ्ना पर्वहरूलाई मनाउने गर्छन्। विश्वास र आस्थाका आधारमा मानिने धर्महरू बाहेक यस गाउँमा प्रकृति पूजकहरू पनि रहेका छन्। प्रकृति पूजक भन्नाले झाँक्री भयर जस्ता देवी देवलहरूलाई आस्थाको देवताका रूपमा थपना गरेर मान्ने एक खालको समुदाय पनि हुन्छ। तर हिन्दू र बौद्ध धर्मावलम्बीहरूले भने यहाँका देवी देवलहरूलाई र प्रकृतिका प्रतीकहरूलाई समान रूपमा मानेको पाइयो। सबै धर्म सबै परम्परा र सबै संस्कारले समान रूपमा फुल्न पाएको यस बाजुङ गाउँमा दशैँमा भने भव्य रमाइलो हुने गर्छ। बारीमा फुलेका फुलहरूसँगै बाजुङ गाउँ सुगन्धित र सुसज्जित हुन्छ। त्यसै बेला बाजुङ गाउँमा रहेको स्थानीय कोटमा ठुलै पञ्चवली सम्पन्न हुने गर्छ। हिन्दू र बौद्ध धर्मावलम्बीहरूले समान रूपमा मान्ने यस कोटमा दशैँका बेलामा टाढा टाढाबाट पनि पञ्चवली ल्याइने गरिन्छ। आफ्नो मनोकामना पूरा होस् भनेर आफ्ना आँगनमा ब्राह्मण पुरोहितहरूलाई पूजा गर्न लगाई घरभित्रबाट पञ्चवली निकालिन्छ। त्यसपछि बाजुङ गाउँमा रहेको यस कोट मन्दिरमा गएर पञ्चवली पूजा सम्पन्न हुने गर्छ। विकासका हिसाबले सम्पन्न यस बाजुङ गाउँ जनसङ्ख्याको हिसाबले सबैभन्दा धेरै जनसङ्ख्या भएको गाउँमध्ये पर्दछ। यहाँ अहिलेसम्म पनि पञ्चवली प्रथा भने जीवित नै रहेको पाइयो। पञ्चवली सम्पन्न भएपछि मार हान्ने युवाहरूलाई सम्मान स्वरूप फेटा लगाई यसरी सम्मान गरिँदो रहेछ। त्यसपछि घर घरबाट पञ्चवली ल्याउने दाताहरूलाई पनि पुरोहितहरूबाट आफन्तहरूबाट टिका खादा लगाई सम्मान गरेको पाइयो। दसैँको कोटमा पञ्चवली सम्पन्न पछि भने त्यही कोटबाट लगेको टिका घरमा भित्राएर जमरा टिका लगाउने गरिन्छ। आफ्ना वृद्ध वृद्धहरूको हातबाट टिका लगाई आशीर्वाद थाप्ने र नजिकै लगाइएको लिङ्गेपिङ खेल्ने चलन नेपालीहरूको मात्र चलन हो। बाजुङ गाउँको मध्यभागमा रहेको यो विशाल बाजुङ कोट साह्रै नै सुन्दर छ।
यहाँ रहेका दुईवटा मन्दिरले बाजुङ गाउँको पहिचान र स्वाभिमानलाई सधैँ झल्काउने गर्छ। बाजुङकोटमा रहेका यी पौराणिक देवलहरू, यहाँको भौतिक संरचनाहरू बाजुङ फालहाने निवासी स्वर्गीय नरबहादुर गुरुङले निर्माण गरिदिनु भएको हो। त्यसैको फलस्वरूप स्वर्गीय नरबहादुर गुरुङका सन्तानलाई स्थानीय कोड समितिले सम्मान स्वरूप कार्यक्रमहरू आयोजना गरेका छन्। स्वर्गीय नरबहादुर गुरुङकी धर्मपत्नी र उहाँका छोरा दुर्गा गुरुङलाई स्थानीय समितिले भव्य सम्मान गरेको छ। उहाँकै हातबाट स्वर्गीय नरबहादुर गुरुङले निर्माण गरिदिनु भएको यो मन्दिरको उद्घाटन पनि सम्पन्न गरिएको हो। आफ्ना पतिको स्मृतिमा र आफ्ना पिताको स्मृतिमा निर्माण गरिएको यो मन्दिर आफ्नै हातले उद्घाटन गर्न पाउँदा दुवैजना हर्षित देखिनुहुन्छ। हङकङमा बसेर कर्म गरिरहनुभएका दुर्गा घोताने सामाजिक क्षेत्रमा अग्रसर व्यक्ति हुनुहुन्छ। उहाँले समाज विकासमा गरेका योगदानलाई हरेक गाउँका आफन्तहरूले आत्मसात गर्ने गर्छन्। कला संस्कृतिका धनी आदरणीय दुर्गा घोतानेको यो सामाजिक सेवाभाव सधैँ जीवित रहिरहोस्। कृषि क्षेत्रमा अग्रसर र कृषि क्षेत्रमा निर्भर बाजुङ गाउँमा धान पाकिसकेको छ। त्यसैले खेतालाहरू मिलिजुली खेतमा गएर यसरी धान काट्ने गर्छन्। धान भित्राउने पनि यहाँ आफ्नै परम्परा छ। खेतमा नै दाई हालेर धान ठटाएर र धानलाई व्यवस्थित बनाएर घरसम्म लाने गरिन्छ भने परालहरूलाई खेतमा नै व्यवस्थित गरेर टौवा निर्माण गर्ने चलन यहाँ रहेको छ। धान जस्तै कोदो पनि काटेर भित्राउने र कोदोको नलहरू काट्ने प्रचलन यहाँ अझै पनि रहेको छ। जागरिला मान्छेहरू बस्ने गाउँ, व्यवस्थित र सुसज्जित बस्ती रहेको बाजुङ गाउँ, सामाजिक सेवामा अग्रसर व्यक्तिहरूको थलो बाजुङ गाउँ, प्राकृतिक सौन्दर्यताले भरिएको बाजुङ गाउँ, हिमालको समीपमा रहेको सुन्दर बाजुङ गाउँ साह्रै राम्रो छ। यही बाजुङ गाउँमा जन्मिएर यही बाजुङ गाउँको सेवामा तल्लीन रहेका आदरणीय समाजसेवी दुर्गा घोतानेका बारेमा स्थानीय गाउँपालिकाका प्रमुख एवं वडा अध्यक्ष र आफ्ना सहकर्मी साथीहरूले यसो भन्नुहुन्छ। श्री दुर्गबहादुर गुरुङजीले जुन मेहनत गर्नुभयो, जहाँले दुई वर्षको मेहनतले एउटा वृत्त चित्र निर्माण गर्ने काम गर्नुभएको छ। सबभन्दा पहिला त उहाँलाई म गाउँपालिकाको अध्यक्षको रूपमा म हार्दिक धन्यवाद ज्ञापन गर्छु। यस बाजुङ निवासी दुर्गबहादुर घतमेजीले यस बाजुङ पहिलाको गाउँ विकास समिति बाजुङ थियो भने अहिले मोदी गाउँपालिका वान नम्बर पाँचमा रहेको छ र उहाँले दुई वर्ष अगाडिदेखि यस सामाजिक सांस्कृतिक र भौगोलिक भित्र चित्र बनाउने उहाँको पहल अनुसार अहिले यहाँ यस वार्डमा पनि पहल भएको छ र भित्र चित्र गर्दै हुनुहुन्छ। सांस्कृतिक मठ मन्दिरहरू प्रशस्तै छन् र उहाँको बुवाको पहलले गर्दा एउटा यो शिव मन्दिरको पनि त्यहाँ काम भएको छ। त्यसै गरी उहाँको मम्मी र बुवाले एउटा कोर्टमा पनि आफ्नै खाले एउटा मन्दिर बनाउनु भएको छ। यस काम गर्नलाई उत्सुक बनाइदिनुहुने दुर्गा घतमेज्यूलाई हामी वार्डको तर्फबाट शुभकामना तथा बधाई ज्ञापन गर्न चाहन्छु। यसरी सामाजिक क्षेत्रमा अग्रसर र गाउँप्रति समर्पित आदरणीय दुर्गा घोतानेको यो सामाजिक यात्रा सधैँ रहिरहोस्। जदौ Thank you.
Thank you.